सो गाइज ब्याक टु द न्यू भिडियो र टाइम मिस नगर्दै जो टपिक के छ भने होइन आज चाहिँ हामी पर्स क्लाइम्ब गर्छौँ कि र आज चाहिँ के गर्छौँ भने होइन आज चाहिँ हामी पर्स क्लाइम्ब गर्छौँ कि र तपाईँको टोटल एघारवटा एकाउन्ट हुन्छ होइन र एघारवटा मध्ये होइन तपाईँको दुईवटा चाहिँ के को गोल्ड लेभलको प्ले पोइन्ट एकाउन्ट हुन्छ होइन र तपाईँको 9वटा चाहिँ सिल्भर लेभलको प्ले पोइन्ट एकाउन्ट हुन्छ कि र त्यही साथ हामी सिम्पली क्लाइम्ब गर्छौँ कि र तपाईँ हेर्न सक्छौँ कि यहाँ मेरो गोल्ड लेभलको एकाउन्ट छ यहाँ र म यहाँ सिम्पली यहाँ हेर्न सक्छु गोल्ड लेभलको र यसमा तपाईँको म्याक्सिमम् 200 पोइन्ट्ससम्म दिन सक्छ तपाईँ यहाँ पढ्न सक्नुहुन्छ कि म सिम्पली ब्याक जान्छु र यहाँ सिम्पली पक्समा क्लिक गरेर तपाईँ यदि पक्स दिन्छ भने तपाईँ क्लाइम्ब गर्न सक्नुहुन्छ कि म सिम्पली डाइरेक्ट क्लाइम्ब गर्छु कि साथ दियो यार केही छैन 200 तर दिनुपर्ने मतलब 200 पढ्नलाई मतलब धेरै गाह्रो हुन्छ कि 200 पढ्न सक्दैन सबैलाई र म अर्को एकाउन्ट नम्बर 1 गयो र यो चाहिँ एकाउन्ट नम्बर 2 छ ओके जसमा चाहिँ 48 प्ले पोइन्ट छ र यो पनि तपाईँको गोल्ड लेभलकै एकाउन्ट हो कि र तपाईँलाई यहाँ इन्स्टल एन्ड अनमिसन दिएको छैन मेरो युएसको एकाउन्ट हो कि म सिम्पली यहाँ क्लाइम गर्छु कि यहाँ तपाईँ पढ्नु सक्नुहुन्छ हो इन अप टु 200 पोइन्ट्स तपाईँलाई गोल्ड लेभलमा 200 पोइन्ट्ससम्म दिन सक्छौ कि 50 यार 50 कमसेकम यार 2 दियो यार 2 जोडेर 50 भयो तर सो अब चाहिँ एकाउन्ट नम्बर 3मा सिम्पली जान्छौँ हामी ओके र यो चाहिँ एकाउन्ट नम्बर 3 जस्ट प्रो प्लेयरको नाममा छ ओके एन्ड यसमा पनि इन्स्टल अनमिसन दिएको छैन ओके सिम्पली यहाँ फक्समा क्लिक गर्छु र क्लाइम गर्छु यो चाहिँ सिल्भर लेभलको एकाउन्ट हो यसमा तपाईँलाई विन अप टु 100 पोइन्ट्स म्याक्सिमम् दिने भनेको 100 पोइन्ट्ससम्म ओके मतलब $1 म सिम्पली क्लाइम गर्छु ओके के दिन्छ यार सो एकाउन्ट नम्बर 3 पनि गयो र अब जुन एकाउन्ट आउँछ तपाईँको एकाउन्ट नम्बर 4 हुन्छ ओके टेस्टको नाममा छ र यसमा टोटल तपाईँको 64 प्ले पोइन्ट छ र यसमा तपाईँलाई इन्स्टल एन्ड अनमिसन दिएको छैन ओके म सिम्पली यहाँ पक्स क्लाइम गर्छु र यसमा तपाईँलाई दिने भनेको 100 प्ले पोइन्ट्स म सिम्पली क्लाइम गर्छु कि 10 यार 3 मतलब 67 ओके र एकाउन्ट नम्बर 4 गयो र अपकमिङ एकाउन्ट नम्बर द्याट इज एकाउन्ट नम्बर 5 ओके एन्ड एकाउन्ट नम्बर 5मा तपाईँलाई 24 प्ले पोइन्ट्स छ ओके र 376 पोइन्ट्स तपाईँलाई गोल्डमा जानको लागि तपाईँ हेर्न सक्नुहुन्छ ओके म सिम्पली यहाँ पर्स क्लाइम गर्छु ओके 100 यार 100 प्ले पोइन्ट्स 6 दियो यार 6 मिस 30 भयो होइन टोटल 30 भयो एन्ड केही छैन र यो चाहिँ एकाउन्ट नम्बर 6 ओके जोन एडम 3 को नाममा होला ओके सो यसमा पनि इन्स्टल एन्ड अनमिसन दिएको छैन म सिम्पली क्लाइम गर्छु एन्ड 100 यार 100 3 ओके केही छैन टोटल लगाएर तपाईँले 40वटा प्ले पोइन्ट्स भयो एन्ड दिस इज एकाउन्ट नम्बर 7 जसको नाम चाहिँ तपाईँलाई हेर्न सक्नुहुन्छ ओके एन्ड म सिम्पली फर्स्ट क्लाइम गर्छु यो पनि सिल्भरकै एकाउन्ट हो तपाईँ हेर्न सक्नुहुन्छ तीन दियो एन्ड अर्को एकाउन्ट चाहिँ तपाईँको एकाउन्ट नम्बर कति हो 8 होला होइन यो चाहिँ एकाउन्ट नम्बर 8 होला एन्ड जसमा चाहिँ तपाईँलाई 41 प्ले पोइन्ट छ एन्ड म सिम्पली क्लाइम गर्छु कि टाइम वेस्ट नगरौँ गोल्डमा तर बढी दियो होइन त्यसमा 7 दियो होइन यसमा 3 दिइरहेको छ ओके एन्ड गोल्ड लेभलमा अलिक बढी दियो होइन र यसमा चाहिँ तपाईँलाई 27 प्ले पोइन्ट्स छ एन्ड केही छैन म सिम्पली क्लाइम गर्छु कि यो चाहिँ सिल्भर लेभलकै हो एन्ड कमसेकम 100 दे यार 100 100 र यो सिल्भर लेभलको एकाउन्टमा तपाईँलाई 9 दियो होइन गोल्डमा तपाईँलाई 7 दिएको थियो र यसमा 9 आयो मतलब सिल्भर पनि ठिकै छ र म्याक्सिमम् पर्ने भनेको सिल्भरमा 100 र गोल्डमा तपाईँलाई कति हो 200 ओके यो डिफ्रेन्स यति नै हो डिफ्रेन्स अरू केही छैन ओके यसमा तपाईँलाई 78 प्ले पोइन्ट छैन सिल्भरकै र यसमा पनि इन्स्टल अनमिसन छैन अनइन्स्टल अनमिसन दिएको छैन र म सिम्पली क्लाइम गर्छु कि 100 यार 3 दियो केही छैन 81
एन्ड म सिम्पली यो एकाउन्ट नम्बर 11 हो, लास्ट एकाउन्ट नम्बर हो कि। र यसमा कति दिन्छ, त्यसमा तपाईँलाई 62 प्ले पोइन्ट छ। एन्ड तपाईँको हुन्छ यहाँ इन्स्टल मिसन दिएको छैन। र तपाईँलाई होइन मतलब त्यो एउटा क्वेस्ट दिन्छ नि, क्वेस्ट 100 प्ले पोइन्ट्सको, र यसमा तपाईँलाई 4वटा मिसन दिन्छ होइन। यो चाहिँ दिने भनेको तपाईँले सिल्भर लेभलमै दिने हो होइन। यदि तपाईँ यहाँ फोक्स क्लाइम्ब गरेर ब्याक गर्नुहुन्छ भने तपाईँले दिन्छ कि क्वेस्टहरू, यदि दिनु मन छ भने होइन। ओके, दिन्थ्यो र यति नै एकाउन्ट थियो होइन। सो गाइज, यदि भिडियो राम्रो लाग्यो भने प्लिज भिडियोलाई लाइक गरिदिनु होला र सब्सक्राइब पनि गरिदिनु होला। र टाइम वेस्ट नगर्दै दिस मच टुडे, हेभ अ गुड डे।